आचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले। तपाईँ चाहिँ नेपाली मुभी छान्नुहुन्छ कि दुईटा कम्पेयर गर्दा साउथ इन्डियन? होइन अफकोर्स नेपाली काहीँ नभन्नु ल त इट्स माई जर्नी, त्यहाँबाट म चिनिएको हो। मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन, आफ्नो श्रीमान राम्रो लाग्छ होइन, जस्तो आफूलाई को राम्रो लाग्छ त फलानु व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि, फ्यानहरू हुन्छ नि, म त्यस्तै फ्यान थिएँ एउटा। अनि मैले चाहिँ सायद भनौँ मलाई उहाँभन्दा नि उहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलिक बढी होइन। उदिप दाइले नै धेरै इन्ट्रेस्ट देखाउनु आयो सुटिङको टाइममा पनि के चलिरहेछ के भइरहेछ, तिमी त्यहाँ राम्ररी हुनुपर्छ, गिभ यर बेस्ट भनेर सो एन्करेज गर्ने त्यो सबै उदिपजी नै। तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा मनपर्ने एक्ट्रेस को हो? त्यस्तो खासै कोही थिएन गरे। अहिले त मलाई आचल हो फेभरेट, मैले भनेको थिएँ, मैले दुईवटा गाना हेरेको थिएँ। आई थिङ्क माई फेभरेट सङ लजावती। चलचित्र हिटम्यानको पत्रकार सम्मेलनमा हामी छौँ र यति बेला दुईजना कलाकार हामीसँग हुनुहुन्छ, हिटम्यानको विष्णु अधिकारी र आँचल शर्मा। दुवैजनालाई सबै मिडियामा स्वागत गर्छु म। थ्याङ्क यू। र आँचलजीलाई मैले अघि उताबाट आउने बित्तिकै मलाई चाहिँ त्यो बेलायतको राजकुमारी महारानी फिल आइरहेको थियो, तपाईँलाई त्यस्तो फिल आएको छैन? थ्याङ्क यू दाइ, मलाई तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मात्र हो, मैले आफैले आफूलाई त तपाईँहरूलाई राम्रो लाग्यो त्यही नै ठुलो। आजको आँचलजीको ड्रेसअप त्यसपछि उहाँको जुन खालको सम्पूर्ण शिरदेखि पाउसम्मको ड्रेसअप जुन छ एकदम महारानी फिल छ होइन? त्यही भनेको थिएँ मैले, त्यही भनेको थिएँ पहिला। तपाईँलाई त्यस्तो लाग्यो कि? त्यस्तै लाग्छ कि प्रिन्सेस जस्तो, क्विन जस्तो है, त्यस्तो रोयल रोयल। ओके, आँचलजीको हिजो आज ड्रेसअप एकदमै चेन्ज भएको छ क्या, इन्स्टाग्रामहरू हेऱ्यो भने त्यो ड्रेसअपमा धेरै परिवर्तन आएको पाइन्छ। त्यो के को कारणले हो? ज्यानले हो कि ज्यान दुब्लाएर? ज्यान दुब्लाएरै हो, किन भन्दा फेरि अब त्यो भन्नुको मतलब हुँदा चाहिँ केही नगर्ने या नराम्रो त होइन, तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ, मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिट हुन थाल्यो होइन। त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ, जे लायो नि कन्फिडेन्ट चाहिँ हुन पऱ्यो। म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ। तपाईँले मसँग एकचोटि कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेसअप गर्न अप्ठ्यारो लाग्थ्यो, के भगवान् मान्छे लाग्थ्यो, अहिले तपाईँ एकदम बिन्दास भएको छु, मलाई केही अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको होइन। यस्तो मतलब अब त्यो भन्दै गर्दा फेरि अब भयङ्कर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदा फेरि कसैले प्याच्च के भन्थ्यो भने मेरो बुवालाई नराम्रो लाग्ला, मम्मीलाई नराम्रो लाग्ला होइन, मेरो बारेमा क्रस क्वेसनहरू उठाउँदा, किनकि सिङ्गल हुँदा फेरि विभिन्न कुराहरू झेल्दै आउनुपर्ने हुन्छ नि त। अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ श्रीमानले दिएको छ, श्रीमान खुसी छ उसलाई हेरेर भन्ने हुन्छ। अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेरिदिने, नराम्रो नकारात्मक ढङ्गले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो। उदिपजी भएको बेलामा त हेरिहाल्नुहुन्छ तपाईँ ड्रेसअप गरेपछि, नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ पल्ट? उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले वाट्सएपमा। ओके, र अहिले चाहिँ तपाईँको नजिक दिनु भएको छ हिटम्यान विष्णुजी। हिटम्यान विष्णुजीलाई चाहिँ कस्तो लागिरहेछ? विशेष गरी आँचल शर्मा चाहिँ एज अ पर्सन कस्तो पाउनुभयो तपाईँले एकदम छोटो समयमा? एज ए पर्सन बिफोर आई मेट हर है, भेट्नुभन्दा पहिला त अब आचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ। मैले अब इन्टरनेटमा त्यस्तो लेखाएको छ है, सुनेको थिएँ मैले, त्यस्तो होइन। अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोजहरू एन्ड मेरो अलिक माइन्ड सेट डिफ्रेन्ट थियो अबाउट हर बिफोर आई मेट हर, बट एज एन एक्ट्रेस सी इज एक्सिलेन्ट, सो द्याट्स द रिजन आई थट कि आई वान्ट टु मिट हर एन्ड हेरेपछि होइन भेटेपछि थाहा हुन्छ। बट सी इज कम्प्लिट अपोजिट अफ वाट आई हेभ हर्ड अर यु नो रेड अबाउट हर। सी इज अ भेरी सिम्पल बब्ली गर्ल, यति कोअपरेटिभ छ। एउटा धुरी खेलमा राति 9 बजेको सिन थियो हाम्रो, आई थिङ्क इट वाज इजिली -4 -5 डिग्री थियो है, एन्ड सी ह्याड टु वेयर ए स्लिभलेस ड्रेस। त्यसमा हावा आइरहेको थियो। एज अ डाइरेक्टर एज अ टिम हाम्रो सबै वी ह्याड फ्रस्ट बाइट्स, यति चिसो थियो, यति चिसो। अनि माथि टप फ्लोरमा हावा थियो एन्ड यु नो सी वाज टोटली इन्भल्भ। 2 takes 3 takes 4 takes till the you know the perfect shot आउनेसम्म सी वाज रेडी, लाइक ज्याकेट खोलेर स्लिभलेसमा केही नभए जस्तो क्या। आई डोन्ट थिङ्क एनी अदर एक्टर्स वुड हेभ यु नो डन द्याट, अर दे वुड से कि यु नो ओके लेट्स क्लोज इट अप फर टुडे, प्याकअप गरेर फेरि भोलि आऊँ। बट त्यस्तो केही थिएन। लाइक यु नो एज एन एक्ट्रेस यु नो सी इज एक्सेलेन्ट, तपाईँहरूलाई थाहा छ, एन्ड साथी जस्तो एन्ड एज अ ह्युमन बिङ सी इज भेरी भेरी भेरी
gentle and simple human being, nothing like what I heard. So I think this occasion, I think maybe because of the way she talks sometimes, it's the controversy के आई रक्षा होला है थाहा छैन मलाई हेरि रात चाहिँ मैले टिकटकमा है अपडेट त छु अब इन्डियामा त टिकटक ब्यान गरिदिए यहाँ त टिकटकमा भिडियो आइरहेको छ युट्युबमा एन्ड obviously अब when we were together working for a project I used to look at the TikTok and हजुरहरुको स्टेटमेन्ट्स लाइक कस्तो क्रिएटिभ मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो सरी अब त्यो आइसक्यो क्या लाइक द्याट वाट एभर सी स्टेटमेन्ट गरेपछि दे मेक अ बिग डिल आउट अफ इट बट टिकटकवाला स्टेटमेन्ट अब बट अदरवाइज आई थिङ्क इट्स अ प्लेजर एन्ड भेरी सुन सी विल बी मेकिङ अ डेब्यू in a direct Telugu movie as well. So I asked her, Telugu Sikhara, if you want to, make a career in South as well, because she's got a face. के सिक्नु भयो आचार्यले तेलुगु कुनै एउटा अम्मा तोडु अदङ्गन अर्केस्ट्रा के हो गाइस त्यो भन्दा चाहिँ के हो That is like मा कसम सरकार दूंगा that kind of यो नकारात्मक शब्दहरु चाहिँ छिटै सिकिन्छ भनेको त्यही हो एक्टिङ नै गरेर हुन्छ नि लाइक अलिकति के गर्नु पर्यो भने अलिकति तेलुगु त हैन त्यो त सिकिरहेको छ अब मैले आजकल तपाईले यही डायलेक्ट बोल्नु पर्यो भने कसलाई बोल्नुहुन्छ बुझ्दैन मान्छेले तर यो त अहिले विष्णुजीलाई नै किनभने हिज राइट थियो मेरो छेउमा अनि उहाँले सिकाउनु भएको चिज हो त्यही भएर उहाँलाई नै भन्ने विष्णुजीहरुले जस्तो यो फिल्मको लागि आँचलजी भन्दा अगाडि अरु हिरोइनहरुसँग कुरा गर्नुभएको मैले धेरै एक्ट्रेसहरुसित भेटेको थिएँ मैले बट फाइनली आई थिङ्क आफ्टर लुकिङ एट द क्यारेक्टर अब तपाईहरुले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है एन्ड द फेस मैले त्यही भन्नु लाग्थेँ द्याट शी इज गट अ फेस विच हेज नेपाली फिचर्स विच क्यान सुट इन द साउथ which can, she's got different blend of अब तपाईले भन्न चाहिँ कहाँको बेलेरको त्यस्तो क्या so she blends herself and I think she's got a face which will definitely sell in Telugu and in Bollywood as well and त्यसो I mean I thought she was a perfect choice. फिल्ममा आँचलजीले तेलुगु नै बोल्नुहुन्छ कि नेपाली नै नेपालीमा बोल्ने हाम्रो पुरा जो एपिसोड छ त्यो नेपालीमा हुन्छ अब किन भन्दा म तपाईँ सानो एक्जाम्पल दिन्छु क्या मलाई मेरो साथीहरूले अनि अर्को डाइरेक्टरहरूले मलाई सोधिरहेको थियो क्या तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर अब तेलुगु मुभी हो है अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि इट डजन्ट मेक सेन्स है अब सबैले तेलुगुमा बात गरेपछि इट डजन्ट मेक एनी सेन्स मेरो एउटा स्पाईको रोल हो है आई एम ए स्पाई सो बेसिकली वेन ए स्पाई इज असाइन्ड अ मिसन सपोज म इटली गएँ या म जापान गएँ है आई हेभ अ वीक्स टाइम एन्ड दे आर सो इन्टेलिजेन्ट द्याट दे लर्न द ल्याङ्ग्वेज. So the logic here is that because I have been assigned for a very powerful mission in Nepal, म नेपाली सिकेर आउँछु because I have to blend like a Nepali if I have to catch someone here. अब कसले पकड्ने हो के हो थाहा छैन अब है नेपाली म अब आएर मलाई नेपाली थाहा छैन म हिन्दी बोलेपछि you know this man is something's odd about this. So for me to complete the mission I have to look, feel and talk like a Nepali, right? So that's the basic plot and then I come here and कोकोसँग भेट हुन्छ के हुन्छ सबै नेपालीमा छ. ओके आँचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न आँचलले चाहिँ तेलुगु फिल्ममा खेलिन् होइन विशेष गरी अलिकति यो गीत यो फिल्म चाहिँ हिट नै भइरहेको थियो म्युजिक हिट भइरहेको थियो र तपाईँको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ काम गर्न कस्तो पाउनुभएको एक्टर हाम्रो चाहिँ जति दिनसम्म काम भयो वी लाइक इन्टु वर्क मात्र थियो कि काम मात्र भयो कि होइन त्यसरी मैले भने नि अघि पनि मैले भित्र भनेको थिएँ हो सो प्यासनेट त्यो स्क्रिप्ट भन्दै किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा उहाँहरू यही ठाउँमा आउनु भएको थियो त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ त्यो कति कुरा छुटपुट हुन्छ तर उहाँले केही पनि छुटाउनु भएन क्या उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो स्क्रिप्ट एज एन एक्टर पनि भन्नुभयो भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि बिकज अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु वी आर फ्रम इन्डिया भनेर त्यो एक्साइटमेन्ट हुने भन्दाखेरि पनि हामीले चाहिँ राम्रो काम मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो त्यो त जस्तो नि इच्छा हुन्छ त्यही नै उहाँको स्क्रिप्ट बनाएर उहाँको डेडिकेसन हेरेर चाहिँ मलाई
आई वाज रियली ओके विथ द स्क्रिप्ट एन्ड अल अनि पछि फ्लोरमा गइसकेपछि दे वर रियली फ्रेन्डली कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ र उहाँ त एकदम तपाईँको बारेमा अपडेटेड हुनुहुँदो रहेछ होइन आज हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो भइरहेको छ आजले बोल्न नचाहेको तर हाम्रो विष्णुजीले चाहिँ खोलिदिनु भयो होइन एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर अनि फिल्ममा उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ कस्तो बानी व्यवहारको हुनुहुँदो रहेछ एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउनुभएको थियो उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त नेपाली फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ त्यो दृष्टिकोणले हेरिनँ मैले चाहिँ हिज फ्रम नेपाल अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो त्यस्तो केही उयो थिएन तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रोभन्दा आजलजीले हुन्छ नि तेलुगु मुभीहरू कतिको फलो गर्नुहुन्थ्यो कतिको हेर्नुहुन्थ्यो के मन पर्थ्यो खास तेलुगु मुभीको यसो हेर्दा होइन त्यहाँको एक्सनहरू मन पर्थ्यो कि रोमान्टिक सिन्सहरू मन पर्थ्यो खास के एक्सनै हो उता फिल्मको चाहिँ एक्सनै हो किनभने बच्चामा खुब हेरिन्थ्यो यो फिल्महरू होइन ह्या गरेर पुरा हल्लेको होइन धरती हल्लेको सो इट्स नाइस अब आफूले हेरिरहेको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ त्यो गर्वको कुरै हो जस्तो लाग्छ हजुर यो मुभीमा चाहिँ खास के छ कस्तो क्यारेक्टर हो अलिकति स्पेसिफिक भन्नु होला होइन भन्नै मिल्दैन के हो एक्सन गर्नु भएको छ कि छैन यो एक्सनहरू केही पनि छैन तर यु हेभ टु वाच तपाईँ भन्न सकिन्न भन्नै मिल्दैन क्या के भन्नु मिल्दैन कि मेरो क्यारेक्टर त्यो नि मिल्दैन त्यो भनेपछि सँगै आइहाल्यो हिरो हिरोइनको के हुन्छ अब किक बक्सिङ सिक्दैछु भन्नुभएको छ यही मुभीको लागि किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलिक इन जेनरल सबै कुराहरू सिक्न मन लाग्छ ड्रम सिक्न मन लाग्छ ड्रम सिक्ने भ्याएँ होइन किक बक्सिङहरू अब नौलो कुराहरू सिक्न मन लाग्छ के भने ज्याक अफ अल मास्टर अफ नन हो क्या म सबै कुरामा हात हालेको छु तर मास्टर चाहिँ कुनै कुरामा गरेको त चाहिँ कुनै कुरामा छैन ड्रम एक्टिङमा एउटा छ अब त्यो पनि मैले भन्ने कुरा होइन त्यो दर्शकहरूले भन्ने कुरा अब कतिको लेभल अब यो सिक्दै गर्ने चिज हो किक बक्सिङ चाहिँ सायद अब हामीहरू एक्टरले चाहिँ यस्तो कुराहरू सिकिरहँदाखेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस् म गर्न सक्छु मलाई आउँछ है भन्न परोस् त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्च केही नै आउँदैन भन्न नपरोस् खालको भोलि यो फिल्म रिलिज भइसकेपछि नेपाली दर्शकले हेरेपछि हिटम्यानमा चाहिँ आँचल शर्माले एउटा तेलुगु फिल्म मैले गरेँ है भन्नको लागि मात्रै गरिछिन् भन्ने खालको रेस्पोन्स दिनु होला या साँच्चै उहाँ नेपालको हिरोइनले पनि गजबको एउटा फिल्म गरिछिन् मैले तो कमेन्टमा पढिरहेको थिएँ अस्ति नै हजुरको र मेरो फोटो आउने होला कि नामको हिरोइन होला त्यस्तो होइन त्यस्तो भएपछि त म पहिला नेपालमै गरिदिन्थेन है क्यारेक्टर हो इम्पोर्टेन्ट अनि धेरै दामी क्यारेक्टर छ अब केही भन्न सकिनँ बरु तपाईँले जब आँचलजीको कत्रो मुभी आएको थियो 5-6वटा है बरु यो मुभीमा तपाईँले हेरेपछि तपाईँको आँखाबाट आँसु नआसी म मेरो नामै चेन्ज गर्छु त्यस्तो छ आँचलजीको नेपाली मुभी क्षेत्रमा त्यो क्रेज चाहिँ कायमै होला कि घट्ला बढ्ला के लाग्छ बढ्छ यस्तो अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि आफ्नो कर्ममा विश्वास गर्छु किनभने पहिला नि अब मलाई मान्छेले नमन पराउला कि भन्नु कहिले फिल्मै गरिनँ क्रेज घट्ला कि अब भोलिकै कुराहरू हेर्नु न कति म फसिरहेको हुन्छु होइन तर म कहिले पनि क्रेज घट्छ या बढौँला भनेर त्यसरी म सोचेर गर्दिनँ कि खास म चाहिँ लाइक आफ्नो काम गर्छु चाहे त्यो सानो होस् ठुलो होस् मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु अब दर्शकले राम्रै हुन्छ भने नि ओके अब ठिक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने बरु सिक्ने अनि त्यसले चाहिँ मलाई त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन एक्सपेक्टेसन चाहिँ कतिको राख्नु म त्यसमा एक्सपेक्टेसन राख्न छोडिदिइसकेँ मैले किन भन्दा म तपाईँलाई भन्छु किनभने मैले अहिले चाहिँ के सिकिरहेको छु भने आफ्नो बेस्ट दिने आफूलाई जे कुरा आउँछ जस्तो वरेभर आम डुइङ म बेस्ट दिन्छु भविष्यमा राम्रो होला भने नि ठिकै छ आम ह्याप्पी विथ द्याट जति एक्सपेक्टेसन भयो त्यति डिसपोइन्टमेन्ट हुँदो रहेछ कि जीवनमा त्यही भएर नो एक्सपेक्टेसन तपाईँले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर नाइस क्वेसन तर यस्तो हो नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्नु त कमै बिरलै हुन्छ किनभने
ABCDEF कति ग्रेडका मुभीहरू बनिरहेको हुन्छ होइन योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि पछिल्लो समय त कति यस्तो अफर भयो लकडाउन भयो होइन अब हामीलाई अब खासमा स्विम गर्छु अफर दिएँ अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौँ भन्ने स्थिति पनि त भएन होइन 2 वर्ष त हामी कम्प्लिटली थन्क्यौँ भनौँ न अब त्यो बेला हाम्रो युट्युब थियो हामी भिडियोजहरूमा अलिकति चलायमान थियौँ होइन तर त्यो चाहिँ लकडाउनले गर्दाखेरि हजुरलाई त्यस्तो भान परे हुनसक्छ तर नआउँदा पनि इट्स नट बिग डिल कहिलेकाहीँ आउँदैन होइन काम हुँदैन अब के गर्ने तपाईँ खुसी हुनुहुन्छ त्यो कुरा अब साउथबाट एउटा कसले पनि आएर नेपालीमा अफर दियो भने त त्यो प्रोग्रेस है साइन अफ प्रोग्रेस है आजकल कस्तो खालको मुभीको पर्खाइमा हुनुहुन्छ भनेपछि अब चाहिँ मैले त्यही भने मैले एक्सपेक्टेसनै राखेको छैन कस्तो आउला के आउला एउटा त छ बरु म भन्न सकिनँ है होइन अब त्यस्तोहरू छ तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसकेँ कि यु डु यर बेस्ट कर्ममा विश्वास गरौँ काममा विश्वास गरौँ 100% दिन भोलिको दिनमा जे हुन्छ किनकि अब बाँचिन्छ बाँचिँदैन त ठेगान हुँदैन होइन अब किन सोचिरहने फ्युचरको बारेमा त्यस्तै गइलिएर तपाईँ चाहिँ नेपाली मुभी छान्नुहुन्छ कि दुईवटा कम्पेयर गर्दा साउथ इन्डियन होइन अफकोर्स नेपाली किनभने म नेपाल हो मलाई नेपाली बोल्न आउँछ मलाई अरू भाषाहरू त सिक्नुपर्ने हुन्छ तर नेपालमा चाहिँ म केही गर्न सक्छु पहिला आफ्नो देश अनि मात्र अरूको देश तर ह्याभिङ सेड द्याट फिल्म इन्डस्ट्री या म्युजिक इन्डस्ट्री कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन यो सबै एउटै हो कि भाषा भनेको त्यो यो तेरो यो मेरो हुँदैन होइन त्यही भएर यो चाहिँ जहाँसुकै आओस् वी आर भेरी ह्याप्पी विथ तपाईँले नाइमा भन्नुभयो 4मा अफर आउँदा बढी खुसी हुनुभएको थियो कि अहिले द हिटम्यानमा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ दुईवटा कम्पेयर गर्दा मलाई नाइन भन्नु लगको अफर आएको होइन मैले अडिसन दिनु पऱ्यो हो सो जुन कुरा मैले त्यति बेला त म आँचल सरमै थिएन अहिले त मलाई कतिवटा अफर आउँछ बिकज म नोन फेस हो होइन अनि यो ठुलो कुरा अलिक होइन अफकोर्स साउथ इन्डियाबाट अफर आउनु इज बिग थिङ फर मी होइन किनकि जो कोहीको लागि एकदमै ठुलो कुरा हो तर नाइन भन्नु ल त इट्स माई जर्नी त्यहाँबाट म चिनिएको हो त्यो सानो आँचल केही नभएको आँचल चाहिँ यतिसम्म आउनु नै नाइन भन्नु ल हो सो अफकोर्स नाइन भन्नु ल त त्यो त इट्स भेरी स्पेसल फर मी आँचलजीको लागि चाहिँ उदित श्रेष्ठ कुन अर्थमा हिटम्यान उदिपजीलाई चाहिँ सलमान खानसँग नि कम्पेयर गरिरहेको के छ तपाईँको भनाइ यसमा मेरो भन्ने होइन भन्नु पहिला मेरो क्वेसन उदिपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ एकदम कपाल रोप्नु हुन्छ नि सो उदिपजी कपाल रोप्न हिटम्यान अनि उहाँको सलमान खानवाला होइन यस्तो खासमा म लिङ्क गर्छु ल अस्ति सलमान खानको बर्थडेमा चाहिँ आँचलले पनि नोटिस गर्नुभयो होला है त्यो टाउको जोडेर अनि कति पेजहरूले चाहिँ ह्याप्पी बर्थडे सलमान खान भनेर सेयर गरिरहनु भएको थियो त्यो हेर्दाखेरि चाहिँ एकचोटि आफैले भन्नुभएको थियो होइन मलाई चाहिँ सलमान खान जस्तो लाग्छ उदिपजी भनेर त्यो एउटा भनाइले गर्दाखेरि चाहिँ अब उदिपजीको टाउकै चेन्ज भएको छ कि तर आफूलाई प्राउड किन भने हेर्नुहोस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि उभिँदै पुग्ने अरा चाहिँ मलाई मन पर्थ्यो त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ होइन जस्तो आफूलाई को राम्रो लाग्छ त फलानु व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि फ्यानहरू हुन्छ नि म त्यस्तै फ्यान थिएँ एउटा अनि मैले चाहिँ सायद भनौँ मलाई उहाँभन्दा नि उहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलिक बढी होइन सो त्यो कुरामा तुलना भएको र आइम ह्याप्पी त्यो ट्रोल चाहिँ कसरी पचाउनु मलाई त त्यो ट्रोल जाने भयो सो ब्लेस्ड कि यस्तो एप्स छ मेरो श्रीमानको अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको चाहिँ मोर देन ह्याप्पी नि त्यसमा त तपाईँहरू अनि प्यारेन्ट्स पनि बन्दै हुनुहुन्छ भनेर पनि रिमर्स आएको थियो यो त्यो त होइन होला त्यही त फेरि त्यो त होइन नट अहिले प्लान छैन आजकल चाहिँ उदिपजीसँग सेयर गर्नुभयो कि भएन कुराहरू चाहिँ प्लान गर्दैछु अब कुरा आउँदा होइन कुरा भयो कि भएन उदिपजीले के भन्नुभयो उदिपजी नै हुनुहुन्थ्यो स्क्रिप्ट सुन्दा किनभने हाम्रो स्क्रिप्टदेखि उदिपजी वाज भेरी एक्साइटेड किनभने म भन्दा नि बढी एक्साइटेड हुने हि नोज द्याट है म भन्दा नि बढी एक्साइटेड म भन्दा नि तिमी यस्तो गर्नुपर्छ तिमी यसरी प्रेजेन्ट हुनुपर्छ तिम्रो लुक्स यो गर तिमी यसरी लुगा लगाऊ मेरो हरेक कदममा म भन्दा नि एक स्टेप अगाडि गएर मेरो लागि सोच दिने व्यक्ति हो आँचलजी भन्दा उदिप दाइले नै धेरै इन्ट्रेस्ट देखाउनु हो सुटिङको टाइममा पनि के चलिरहेछ के भइरहेछ तिमी त्यहाँ राम्ररी हुनुपर्छ गिभ यर बेस्ट भनेर सो एन्करेज गर्ने त्यो सबै उदिपजी नै साउथ इन्डियन मुभीको टिमले चाहिँ नेपाली मुभी इन्डस्ट्रीले हेर्ने दृष्टिकोण कस्तो पाउँछ
यस्तो अब किनभने उहाँहरूलाई त्यति नलेज थिएन अफकोर्स फर्स्टमा आउँदाखेरि कसरी काम हुन्छ अब मेरै काम उहाँहरूले पर्दामा देखिरहनु भएको छ तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन किनकि त थाहा नै हुँदैन हामीलाई उहाँहरू थाहा हुँदैन तर त्यो रियली इम्प्रेस्ड होइन किनभने हामीलाई पनि मजा लाग्यो उहाँहरूलाई पनि मजा भयो के भनेपछि उहाँहरूले एउटा एक्सपेक्टेसन त लिएर आउनु भएको थियो अझ उहाँहरूले त्योभन्दा बढी भयो जस्तो लाग्छ नेपालबाट नट एज एन एक्टर तर नेपालको तपाईँ भनिदिनुहोस् न कस्तो छ त्यो पर्सेप्सन नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेर्नु यो सिचुएसन हामीलाई जब मैले आफ्नो एक्सपिरियन्स चाहिँ धेरै राम्रो छ आई थिङ्क इक्विपमेन्ट दुईवटा लेन्सहरू अपग्रेड भएपछि है आई थिङ्क इट विल बी भेरी भेरी गुड बट अपार्ट फ्रम द्याट आई थिङ्क नेपाल हेज द टेक्नोलोजी इन्फ्रास्ट्रक्चर फर एनी वान टु कम एन्ड सुट हियर सो हजुर Krishnaji, after knowing Achal, what do you like the most about her? एकदमै मन परेको एकदम अन्त शी इज भेरी चाइल्ड लाइक यु नो बच्चा जस्तो कुरा गर्ने एन्ड बब्ली एन्ड यु नो लट अफ स्टफ जस्ट लाइक अ किड तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा मनपर्ने एक्ट्रेस को हो त्यस्तो खासै कोही थिएन गरे अहिले त मलाई आचार्य हो फेभरेट मैले भनेको थिएँ मैले दुईवटा गाना हेरेको थिएँ आई थिङ्क माई फेभरेट सङ लजावती म्यामलाई जस्तो अघि पनि त्यो एनाउन्स भयो यु आर द सेकेन्ड एक्ट्रेस होइन साउथ इन्डियनमा हो भने जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आएको थियो म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि चाहिँ ट्राई गरी हेरौँ न भन्ने थियो होइन यस्तो अब यो त फर्स्ट अफ हो होइन त्यो लट टु कम जस्तो लाग्छ अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो होइन त्यहाँको क्यारेक्टर पनि उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन तर फर्स्टमा जब उहाँ यहाँ मैले क्वेसन बुझेँ म जस्ट ट्राई मात्रै गर्छु होइन अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता रिलिज हुँदा मेन त उता रिलिज हुँदा सिज फ्रम नेपाल भनेर एक ग्लान्स चाहिँ मलाई जाओस् भनेर काम गरेँ अनि खासै मेन थिङ सी साइन्ड आई फिल इज बिकज स्टोरी राम्रो लाग्यो स्टोरी यस्तो होइन कि अब साउथरी कोही पनि आएको छ त्यो स्क्रिप्ट छ गर्नु भनेर होइन सी रियली लभ द क्यारेक्टराइजेसन मैले फर्स्टमा नै भने जुन उहाँको प्यासन थियो स्क्रिप्ट भन्दाखेरि अनि स्क्रिप्ट नै एज अ होल नै स्क्रिप्ट राम्रो छ कि मेन त ओके विष्णुजी जस्तो टिजर पनि आयो होइन नेपालको कलाकार जान त राम्रो हो तर टिजरमा आचल म्याम हुनुहुन्थ्यो नै त्यो टिजरमा हामी त्यही त भनिरहेको थियौँ होइन कि इन्डियामा सुट गरेको पोर्सनको मात्रै हो तर सानो क्लिप राखिदिएको भयो यहाँको अरू भएको छैन त्यो त्यस्तो धेरै राम्रो रोल छ धेरै राम्रो लुक छ आचार्यजीको है यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु जस्ट टु सोकेस हाउ सी लुक्स हाउ सी एक्ट्स प्रशान्त राई नेपालको समथिङ ग्रान्ड खासै यो प्रेस मिट त इट्स अबाउट सोइङ द्याट ओके सी इज एन्ट्रिङ द्याट साउथ नेपालको पनि नाम आएको छ अब म साउथको अब यु नो बट अप देयर उहाँको मुभी हेरेको मान्छेले पनि अब नेपाली इन्डस्ट्रीको एक्ट्रेसको बारेमा थाहा छ भने त यु नो इट्स अ भेरी बिग डिल है पिपल नो अबाउट वाट्स गोइङ अन इन नेपाल नट जस्ट बिकज आम ए नेपाली बट अदरवाइज अल्सो सी इज काइन्ड अफ वेल नोन पछिल्लो समय चाहिँ पकेटका पत्रकारहरू जुन कन्ट्रोभर्सी छ यो कन्ट्रोभर्सीले निकै माहौल ततायो क्या आजजी तपाईँ चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ एकदम सोच्नुपर्छ यसको उत्तरको लागि अहिलेसम्म मलाई 2 तपाईँले मिनेट टाइम राख्नु दिनुहोस् तपाईँ यहाँबाट कति यस्तो हो अब मेरो ओपिनियन है अब फेरि अब फर्स्टमै भनिदिन्छु मेरो पोइन्ट अफ भ्यू मात्र हो होइन यो कुराहरू त हालै निस्केका कुराहरू हो नि त होइन कसैले भनिदिनु भयो अनि यो कुराहरू निस्केका कुरा हो हेर्नुहोस् पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो उसलाई नकाट्न मिल्दैन हेर्नुहोस् आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन यो क्यामेरा थिएन भने म कोही पनि भन्नु अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ होइन त्यही भएर हामी परिपूरक त परिपूरक हो तर एउटा पेसागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेसालाई चाहिँ कायम राख्छ जस्तो म कलाकार हो मेरो पेसा हजुर पत्रकार हो कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमा रेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो मेरो पहिलाको इन्टरभ्यूमा नि मैले भन्ने गर्थेँ त्यो लिमिट चाहिँ हुनुपर्छ तर अब ह्याभिङ सेड द्याट साथी बन्नु मिल्दैन पर्सनल लेभलमा तपाईँहरू भेट्नै मिल्दैन त्यो त आफ्नो विचार हो धारणा कुन हदसम्म क्लोज बन्ने त होइन मेरो चाहिँ खालि क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा उनीहरूले हाम्रो बारेमा न्युज लेख्नु पऱ्यो होइन
क्यामेरा अगाडि हुँदा म या अरू सबैजना एउटै हुनु पऱ्यो तपाईँहरूको आँखाको लागि बाँकी त पर्सनलमा त अब आफ्नो सम्बन्ध हुन्छ होइन त्यसलाई म केही भन्न चाहन्न तर खालि प्रोफेसनलिजम चाहिँ हुनु पऱ्यो कासाको ड्रेस हो हजुर अनि मेरो स्टाइल चाहिँ मेरो साथी स्यानोनले गर्दै ए ओके थ्याङ्क यू सो मच ओके थ्याङ्क यू